सबैलाई प्रवेश ख्रिसको नाममा जय मसी, मसी। आज हामी दुईजना तपाईँहरूको माझमा प्रार्थनाको छिटो उत्तर कसरी पाउने भन्ने बारेमा तपाईँहरूको बिचमा छोटो वचन लिएर आएका छौँ विशेष गरेर प्रार्थना चाहिँ हामी सबैले गरिरहन्छौँ दिन दिनको जीवनमा तर त्यो प्रार्थनाको उत्तर कतिपल्ट नआउँदा धेरैजना व्यक्तिहरू निराश भएर प्रार्थना गर्न छोडिराख्नु भएको हुन्छ तर सही तरिकाले कसरी प्रार्थना गर्ने अनि सही तरिकाले प्रार्थना गर्यो भने प्रार्थनाको उत्तर कसरी आउँछ भन्ने बारेमा आज हामी तपाईँको बिचमा बोल्न गइरहेका छौँ हुन्छ हामी कसरी भन्नाले प्रार्थनाको उत्तर कसरी हामी छिटो पाउन सक्छौँ विशेष गरेर आठवटा बुधा हामी हेर्नेछौँ होइन धेरैले के छ भने मत्तीको पुस्तकले के भन्छ भने छ अध्यायमा हामीले हेऱ्यौँ भने कतिले चाहिँ धेरै शब्द बोल्यो भने धेरै शब्दमा बर्बरा आयो भने <laughs> प्रार्थना सुनाइ हुन्छ भन्ने सोच्छन् तर परमेश्वर चाहनुहुन्छ स्पेसिफिक प्रार्थना यसरी प्रार्थना गरेको त्यस कारणले हामी आठवटा बुधा हेर्नेछौँ यहाँनिर पहिलो बुधा छ परमेश्वरको नजिक जानुहोस् पहिला उहाँको उपस्थितिमा प्रिपेयर हुनुहोस् उहाँको उपस्थितिमा जानुहोस् परमेश्वर पिता त राज्य दिन पनि तयार हुनुहुन्छ है उहाँ जे पनि दिन तयार हुनुहुन्छ उहाँ असल पिता हुनुहुन्छ उहाँ नझर्किदिने परमेश्वर हुनुहुन्छ अनि माइन्डमा के राख्नुहोस् भने मैले माग्दा स्वर्ग राज्यमा सकिन्छ कि भनेर उ स्वर्गमा है सकिँदैछ समुद्रको पानी मैले खाएर सकिन्छु कि क्या हो सुक्छ कि क्या हो भन्ने सोचे जस्तै मैले परमेश्वरको आशिष मागेर सकिन्छ कि नसोच्नुहोस् अनि अर्को कुरो परमेश्वर चाहिँ झर्किनुहुन्छ कि पृथ्वीका बाबुले माग्दा छैन उज्जा भने जस्तै स्वर्गका परमेश्वर त कहिले पनि छैन म यो सक्दिनँ भन्नुहुन्न उहाँकोलाई जे पनि सम्भव छ जे पनि गर्न सक्नुहुन्छ त्यो मानसिकता लिएर आफ्नो ड्याडी आफ्नो पिता आफ्नो गोठालो आफ्नो रक्षक आफ्नो सारा आफ्नो सहायता मेरो चट्टान मेरो किल्ला मेरो, मेरो सपथोक तपाईँ नै हुनुहुन्छ भनेर पहिलो कुरो उहाँको चरणमा जाने हिब्रुको पुस्तकले के भन्छ हिब्रु चा। चारको स्वरोमा साहसका साथ त्यो लिउँ लिउँ गरेर होइन किनभने हाम्रो जीवन चाहिँ चा। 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 धर्मी जीवन हुनुपर्छ जो धर्मी हुन्छ जसका चाल ठिक हुन्छन् तिनीहरूमा साहस हुन्छ पापीहरूसँग साहस हुँदैन बाइबलले भन्छ धर्मी सिंह जस्ता आँटिला हुन्छन् सिंह जस्ता सासी हुन्छन् त्यस कारणले परमेश्वरको चरणमा इसुको नाउँद्वारा इसुको रगतद्वारा जाने ताकि इसुले मेरा पाप धोइसक्नुभयो ममा म ममा कुनै पाप दण्ड दोष कुनै पनि नराम्रो कुरा छैन भने पहिलो कुरो उहाँको चरणमा जाने अनि पुरा साहसका साथ स्यासनको नजिक आऊ अनि याकुपचारको आठले पनि भन्छ मेरो नजिक आऊ म तिमीहरूको नजिक आउँछु भन्न चाहेको कुरा परमेश्वर पिता चाहिँ हाम्रो नजिक आउनु उहाँ तयार हुनुहुन्छ जस्तै आदमको बगैँचामा हामीले तिन अध्यायमा हेर्दै गर्दाखेरि हामीले सात आठ नौ दससम्म हेऱ्यौँ भने परमेश्वर स्वयं आदमलाई खोज्दै आउनुभयो सधैँ उहाँ आउने गर्नुहुन्थ्यो हिँड्दै हिँड्दै आउँदै हुनुहुन्थ्यो आदम त कहाँ छ उहाँ त सङ्गति गर्न रुचाउने मानिसहरू नजिक आएको उहाँ स्वयं नजिक आउने खोज्दै आउने माया गर्ने दयालु मायालु अनुग्रही अनि अनुग्रहमा पनि धेरै अनुग्रही धेरै दयालु पिता हुनुहुन्छ त्यस कारणले पहिलो कुरा उहाँको चरणमा जानुपर्छ अनि चरणमा जाने भन्दा बित्तिकै हामीले के सोच दिमागमा राख्नुपर्छ भने जब म मेरो समस्या मेरो प्रार्थनाको विषयहरू लिएर उहाँको नजिक जान्छु नि मेरो सबै समस्याहरू समाधान हुन्छ मेरो सबै प्रार्थनाको उत्तर सुनाइ हुन्छ भन्ने विश्वासका साथ जानु पऱ्यो आमेन विश्वासको शङ्का पटक शङ्का नगरिकन जस्तै गरेर मलाई एउटा कुरा के विश्वास छ भने आगोको नजिकै मैले मेनबत्ती लग्यो भने पग्लिन्छ भन्ने मलाई विश्वास हो र पग्लिन्छ भने होइन त्यस्तै गरेर तपाईँको अनि मेरो प्रार्थना होस् या कुनै समस्या होस् या कुनै माग्ने कुरा होस् या प्रभुसँगको कुराकानी होस् हामी यस्तो तरिकाले जानुपर्छ कि उहाँले सुन्नु हुनेछ उहाँ मेरो नजिकै हुनुहुनेछ उहाँले सुन्नुहुन्छ उहाँ मेरो नजिकै हुनुहुन्छ भने विश्वासका साधारण परेको जस्तै हामी कतिपटक म तपाईँसँग कुरा गर्दै गर्दा होइन हजुरले मेरो कुरा सुन्नुहुन्छ भन्ने मलाई विश्वास छ नि त काहीँ सुनिराख्नु भएको छ कि छैन भन्ने मलाई लाग्दैन किनभने तपाईँ मेरो नजिकै हुनुहुन्छ उहाँले मेरो कुरामा वास्ता गर्दै हुनुहुन्छ उहाँले सुनिसक्नुभयो उहाँ सुन्दै हुनुहुन्छ भनेर yes. एउटा मान्छेसँग हामी कुरा गर्दा कति धेरै विश्वासका साथ गर्छौँ हो किनभने ऊ देखिन्छ तर कतिवटा मान्छेको दिमागमा के हुन्छ भने परमेश्वर देखिनुहुन्न उहाँको चरणमा गए पनि कहाँ जाने होइन उहाँले सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर शङ्खाको साथ जान्छ छ छैन थाहा छैन दिमागमा एउटा कुरा हुन्छ तर मुखले अर्कै तरिकाले चाहिँ बरबराएर अघि हजुरले भन्दै हुन्थ्यो बर्बराएर -बर प्रार्थना गर्ने धेरै प्रार्थना गरी सुनाइ हुन्छ मैले धेरै मस्का लाएर कसैको सो कतिको सोच के हुन्छ भने पुरा सुन हुन्छ जस्तो छ आफ्नो एक्ज्याक्ट लिने के कपी नगर्ने जस्तै कोही एकजना व्यक्तिको यसरी प्रार्थना गर्ने होला होइन आफ्नो अरू hey, सबैले त्यही हे भन्नुपर्छ हुन्छ नि त भन्न खोजीको एउटा मान्छेसँग हामी कुरा गर्दाखेरि कस्तो रियल हुन्छ मलाई यो खाँचो परेको रियल भएर जाने एक नम्बरमा उहाँको चरणमा दुई नम्बरमा चाहिँ एउटा विश्वास लिएर जाने कि आज मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ किनभने उहाँ चाहिँ भजन सङ्ग्रह एक सय पन्ध्रको तिनदेखि आठसम्म भन्दछ होइन आँखा भएर पनि नदेख्ने कान भएर पनि नसुन्ने ना नाक भएर पनि नसुग्ने अथवा मुख भएर पनि नबोल्ने नहिने खालकोसँग हामी गएर माग्दै छैनौँ जो सुन्नुहुन्छ उहाँको हात छ उहाँको कान छ उहाँको आँखा छ उहाँको मुख छ अनि उहाँको भए जस्तै गरेर उहाँ बोल्नु पनि हुन्छ हाम्रो प्रार्थनामा कान लाउनुहुन्छ अनि कान लाएर सुनेर हिँड्ने मात्र होइन हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ भनेर ढुक्क मनका साथ विश्वासका साथ उहाँको उपस्थितिमा जानु पर्यो आमेन पहिला उपस्थितिमा जाने आमेन अनि उपस्थितिमा जाँदा पनि यस्तो यस्तो सोच सोच राखेर राखेर जानु जानु कि कि उहाँ त्यही हुनुहुन्छ मेरो प्रार्थना सुन्दै हुनुहुन्छ आमेन उहाँ यहीँ हुनुहुन्छ मेरो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँले मलाई उत्तर दिँदै हुनुहुन्छ भनेर पुरा विश्वासका साथ जसरी हामीले मान्छेसँग कुरा गर्छौँ त्यसै गरी कुरा गरेर हामी प्रार्थना गर्न सक्छौँ आमेन त्यो चाहिँ पहिलो बुधा उहाँको चरणमा जाने दोस्रो कुरा यसु ख्रिसको नाउँमा माग्ने किनभने स्वर्गमा पृथ्वीमा पृथ्वी मुनि चारैतिर यसुको नाउँलाई घुडा सबैले टेक्नुपर्छ अनि यसोले पनि भन्नुभएको छ युवना सोह्रको तेइसमा तिमीहरूले साँच्चै पितासँग मेरो नाउँमा जेसुकै माग होला त्यो उहाँले गरिदिनुहुनेछ अथवा त्यो मैले गरेँ उहाँले आफ्नो नाउँ भनेको जेसुकै माग युवना चौधको तेह्र चौधमा पनि भन्नुभएको छ सोह्र अध्यायको होइन तेइस चौबिसमा पनि भन्नुभएको छ पन्ध्रको सोह्रमा पनि भन्छ मेरो नाउँमा जेसुकै माग सो उहाँकोले उहाँले हाम्रो नाउँ दिनुभएको छ होइन पत्रुसले पनि आफ्नो नाउँ येसुको नाम मसँग होइन ना, पीडित तीन द्याईमा सुन छैन मसँग चाँदी छैन मसँग केही छैन तर मसँग जे छ त्यही म दिन्छु नासरतका नाउँमा अनि त्यो जन्मैदेखिको अपाङ्ग मान्छे हिँड्यो भन्न चाहेको कुरा के हो भने अरू नाउँमा हुँदैन अरू बरबर आएर हुँदैन येसुको नाम उहाँको चरमा गएर म येसुको नाम येसुको रगतले धोइएको अनि येसुलाई अगाडि सार्ने उहाँको नाउँलाई सार्ने पिताले राम्ररी चिन्ने भनेको येसुको नाउँ हो अनि येसुको नाउँमा आउँदा मजाले दिनुहुन्छ अरूको नाउँमा चाहिँ उहाँले भन्न सक्नुहुन्न किनभने येसुले चाहिँ ए जसरी आएन हुन्छ जे गरिनु हुन्छ भन्नु भएन मेरो नाउँमा पितासँग जे मागौला होइन त्यही बेला माग्ने अब त्यसमा साथमा के भने किनभने माग त तिमीलाई दिइनेछ मती सातको सात र आठ भन्छ माघ दिइनेछ खोज भेटाउने छ ढकढक्या ढोका उगारिनेछ किनकि जसले माग्छ उहाँको चरणमा गएर यसुको नाउँमा विश्वासका साथ साहसका साथ बाबा ड्याडी ड्याडीघाट मेरो पिता हुनुहुन्छ मलाई माया गर्नुहुन्छ राज्य दिन तयार हुनुहुन्छ उहाँ झर्किनुहुन्न उहाँमा अभाव पनि छैन उहाँमा इच्छा पनि छ चाहिएको सबै थोक पनि छ केही कुराको अभाव छैन अनि उहाँ चाहिँ दिन पनि चाहनुहुन्छ यस्तो पितासँग के गर माग माग उहाँको चरणमा जाने अनि यशु प्रभुको नाउँमा पितासँग माग्ने किनभने अब फेरि यस्तो पनि सोच आउन सक्छ धेरैलाई अहिलेसम्म हामीले प्रार्थना कसको नाममा गरेको छ त नि येसु प्रभुको नाम मात्रै गरेको छ खै त पाएन पनि भन्न सक्छ होइन धेरैले तर म चाहिँ के भन्न चाहन्छु भने हो हामी सबैजनाले प्रार्थना गर्दा अन्त्यमा प्रभुको नाउँमा हामी जे माग्छौँ जे प्रार्थना गर्छौँ यशु प्रभुको नाउँमा त भन्छौँ तर हामी वचन पनि त दाबी गर्नु पर्यो आफ्नै मुखले भन्नुभएको छ

त्यो पाउनेछौँ उहाँले दिनुहुनेछ भनेको छ होइन अनि उहाँसँग हामीले माग्दा उहाँको नाउँमा हामीले यो पनि दाबी गर्नुपर्दछ दा कि तपाईँको वचन फेल खाँदैन हामी फेल खान सक्छौँ हामी झुटो हुन सक्छौँ हामी ढाँट्न सक्छौँ हामी बद्लिन सक्छौँ तर तपाईँको वचन बद्लिँदैन ना? yes. यसोको नाममा यहाँ दिन्छ भनेको छ त्यही भएर म पिता यसो प्रभुको नाममा माग्दछु यसो प्रभुको नाममा मैले मागेको कुरा आइचा भनेर हामीले माग्नु पर्दछ आमेन जस्तै म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु मैले केही समय अघिदेखि मैले एउटा स्कुटी मागिरहेको थिएँ स्कुटर फेरि पास्टर केशवले मलाई किन्दिन खोज्दै हुनुहुन्थ्यो तर म चाहिँ उहाँले किनेपछि म लिन म चाहिँ अचम्म तरिकाले लिन चाहन्छु भने सायद एउटा मेरो छुट्टै जिद्दी थियो जिद्दीपना थियो होइन म यो राम्रो पनि भन्दिनँ तर मेरो आफ्नो विश्वास थियो परमेश्वरसँगको अनि कतिपटक चाहिँ टाइम पनि लाग्छ होइन मागेको कुरा केही मैले भनेको भन्दा केही समय लाग्यो अनि केही व्यक्तिहरूले भन्न थाल्नु भयो खै त भनेर भन्नाले धेरै कुरा नगर पाँच र केसै म किनिदिन्छु खै त तिमीले भनेको आएन भन्दा पनि म एक्लै हुँदा उहाँसँग त होइन तर एक्लै हुँदा म भन्थेँ तपाईँको वचनमा लेखेको ले छ जे माग्छौ पितासँग त्यो दिइनेछ भनेर मैले मागेको छु सुसमाचारको लागि तपाईँको कामको लागि मागेको छु स्कुटर मलाई दिनुपर्छ मेरो श्रीमानले मलाई किनिदिन सक्नुहुन्छ तर मेरो आफ्नै विश्वास छ यसो प्रभुको नाउँमा जेसुकै मागुलाई पाउला भनेको छ भने पाउँछु पाउँछु भनेर मैले चाहिँ एक्लै हुँदा घोषणा गर्थेँ अनि परमेश्वरले मलाई यसो प्रभुको नाउँमा दिनु पनि भयो होइन अनि मैले यो इक्जाम्पल किन भनेको भने जब हामी केही कुरा माग्छौँ नि त्यसमा एक प्रकारको जित पनि हुनुपर्छ क्या किनभने वचन त फेल खाँदैन नि त वचनमा लेखिएको कुरा त फेल खाँदैन त्यो बगर यसु प्रभुको नाउँमा दिन्छु भनेपछि मैले पाउनुपर्छ भनेर जब म विश्वासद्वारा प्रार्थना गर्न थालेँ अनि मैले यस्तो पनि भन्देँ म कुर्न तयार छु तर म पास्टर केशवद्वारा लिन चाहन्न म यस्तै भन्देँ बरु म पर्खिन्छु तर म उहाँद्वारा लिन चाहन्न त्यस्तै गरेर एक दिन नचिनेको टाढैबाट चाहिँ प्रभुले मलाई जुटाउनु भयो मैले भन्न खोजेको हामी जब वचनमा एकदमै धेरै अडिक भएर विश्वास गर्छौँ नि परमेश्वरले जसरी नै जुटाउनुहुन्छ आमेन उहाँको नाउँमा विश्वासका साथ जब हामी माग्छौँ नि परमेश्वरले दिनुहुन्छ उहाँको चरणमा गइसकेपछि हामी चाहिँ पहिलो कुरा परमेश्वरको चरणमा जाने दोस्रो कुरा यशुको नाउँमा माग्ने तेस्रो कुरा स्पेसिफिक भएर विशेष भएर माग्ने जस्तै बार त मैले यसैलाई यसुलाई भेट्दाखेरि उसले भन्यो तिमी के चाहन्छौ भन्दा यिसु प्रभुले भन्नु के चाहन्छौ जेसुकै माग दिन्छु भन्दै गर्दाखेरि अनि उसले देख्न चाहन्छु भन्यो होइन उसले जे गरे नि हुन्छ प्रभु तपाईँलाई भेटेँ भइ त गयो भनेन स्पेसिफिक हुनु पऱ्यो के चाहियो कति चाहियो जस्तै पैसा भने कति चाहियो माग्नु पऱ्यो सबैजना मागिरहेको हुन्छन् होइन गाडी भयो भने कस्तो गाडी चाहियो मोटरसाइकलमा कस्तो चाहियो कुन चाहिँ कम्पनीको कस्तो स्पेसिफिक हुनु पऱ्यो नि अनि किनभने डबल माइन्डेड पिपल डजन्ट रिसिभ एनिथिङ फ्रम द लोड याखुब एक अध्याएको छले भन्छ दोमन भएकाहरू दोहोरो मन भएकाहरूले परमेश्वर केही पाउँदैन केही पनि पाउँदैन आज यो माएको छ भोलि त्यो माया छ पर्खि त्यो माछ पर्सि चाहिँदैन भने आज यता उति गरेँ होइन मैले यो मागेको हो मेरो लक्ष्य यो यो कुराले म परमेश्वरलाई महिमा दिन्छु भनेर बि स्पेसिफिक क्या कप्तानले के छ मेरो नोकर बच्चा हात्ती छ निको बनाइदिनुहोस् वचन पठाइदिनुहोस् भइहाल्छ यही नै चाहे के भने मेरो छोरी बिरामी छ निको पायो मर्नै लागि छ मलाई दृष्टि दिनुहोस् बार्ती मैले भने होइन त्यस कारणले हामीलाई चाहिएको के कति हो स्पेसिफिक भएर माग्ने इम्यान आफू एकदम पक्का भएर मलाई यही चाहिएको प्रभु यस्तै चाहिएको प्रभु मलाई यति चाहिएको प्रभु भनेर एकदमै धेरै आफू पक्का हुने ताकि कन्फ्युज नहुने प्रभुसँग मागेको कुराहरूमा चाहिँ कन्फ्युज नभइकन पक्का भएर माग्ने कतिपटक आज मैले एउटा हेर्दै थिएँ एउटा सानो एउटा ठाउँमा हेरेको थिएँ मैले तपाईँ चाहिँ गरिबीबाट छुटकारा हुनुको लागि सबैभन्दा पहिला चाहिँ प्रभुसँग माग्दा पनि कति चाहियो माग्नु पर्दो रहेछ क्या है पैसा पनि मलाई त्यो छक्क पऱ्यो क्या यो कुरा चाहिँ मलाई अलिकति नयाँ जस्तो लाग्यो जस्तै कति पैसा माग्ने प्रभुसँग मागिरहेछ भने प्रभुसँग पहिल्यै यति भनेर चाहिँ प्रभुसँगै पहिला कुरा गर्नुपर्ने रहेछ क्या भन्न खोजेको हामी चाहिँ प्रभुसँग जे चाहिएको जस्तो चाहिएको जति चाहिएको पहिल्यै प्रभुसँग पनि प्रभुलाई पनि भन्ने र आफू पनि पक्का हुने अनि त्यस त्यो विश्वासमा चाहिँ आफू ढलपल नहुने क्या भोलि mm -hmm. यसो परिस्थिति हेर्दाखेरि चाहिँ नहोला नहोला जस्तो भने होइन त्योभन्दा अँ त्योभन्दा कम भए पनि हुन्छ भनिहाल्ने अलिकति परिस्थिति राम्रो होला होला अलिकति राम्रो मान्छे देख्यो भने होइन त्योभन्दा अलिक अलिक बढी नै चाहिन्छ त्यस्तो गरेर प्रभुमा भन्दा मान्छेमा भरोसा राखेको जस्तो नगर्ने तर प्रभुमा भरोसा गरेको छ भने बरु टाइम लागोस् मतलब छैन तर मलाई यही चाहियो भनेर एक प्रकारको प्रभुसँग मा माग्ने त्यो आफ्नो विश्वासमा आफू अडिग भइराख्ने आमेन जे मागेको छ त्यसमा ढलपल हुनु भएन बी सिङ्गल माइन्डेड बी यही हो मलाई भनेर टक्कै <laughs> किनभने प्रभुले चाहिँ यति दिन सक्नुहुन्छ होला अब यति दिन चाहिँ सक्नुहुन्न होला त्यो भएर मलाई चाहिँ यति चाहिएको छ तर म माग्छु यति भन्नु चाहिँ भएन यति चाहिएको छ भने प्रभुसँग यति नै मागिरहेको छ भने यति मगाइमा आफू पनि अडिग हुनु पऱ्यो क्या आफ्नो विश्वास पनि अडिग हुनु पर्यो आमेन चाहे त्यति बेला अवस्था अलिकति गडबड किन नहोस् तर अडिग चाहिँ हुनु पर्यो आमेन अर्को कुरा के छ भने मागेको कुरा परमेश्वरले सुनिसक्नुभयो र मैले पाइसकेँ उत्तर आउँदैछ भन्ने विश्वास गर्नु अर्को भाषा सिधै भन्दाखेरि पाइसकेँ स्वर्ग सुनवाई भइसक्यो भन्नुलाई शङ्खा उपसङ्ख्या गर्नु भएन पुगे कि पुगेन के भयो होला कहाँ गयो अहिले आए तुरुन्तै आएन जस्तै मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने मर्कुसको एघार अध्यायको चौबिसले के भन्छ भने यहाँ यसरी भन्छ यसकारण म तिमीहरूलाई भन्दछु तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख त्यो तिमीहरूको हुनेछ अथवा त्यो तिमीहरूले परमेश्वरबाट पाउनेछौ पाएका छौ हामीले पाइसक्यौँ हाम्रो भइसक्यो भन्ने विश्वास गर्नु पऱ्यो ए सुनवाई भयो कि भएन यता परमेश्वरसँग माग्ने उता उटेर गएर अर्को केही गरिहाल्ने होइन लोड परमेश्वरसँग एक मन भएर पाइसक्यो भन्ने विषय आउँदैछ बाटोमा आइसक्यो अब अब है हामी परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ हामीले प्रार्थनामा जे सुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ सो हामीलाई प्राप्त भइसक्यो भने जान्दछौँ पाइसक्यो युवर्नाले भन्दैछन् यसुसँग हिँड्ने चेलाले युवनाको पुस्तक लेख्ने चेलाले प्रकाशको पुस्तक लेख्ने चेलाले यीसुको छातीमा अडिने चेला यीसुको नजिकको चेला सबैभन्दा नजिकको चेला सबैभन्दा बढी माया गर्ने चेला अनि भन्दैछन् मागेका छौँ भने त्यो हामीसँग प्राप्त भइसक्यो भन्ने विश्वास राख राख भन्दैछ पाएका भन्ने विश्वास कि गर्ने साकर राखौँ के भयो कु ए उ होइन आयो स्वर्ग सुनाइ भएको छ स्वर्गदूत खटिएका छन् दुष्टलाई बाँध्ने बरु होइन अब अरू पोइन्टहरू आउँदैछ जस्तै त्यस कारणले शङ्खा उपशङ्खा नगरी पाइसके भन्ने विश्वास राख्नुपर्छ जस्तै मलाई तपाईँको याद आयो यो कुरा गर्दाखेरि जब हाम्रो बाइक थियो हामी बाइकमा हिँड्थ्यौँ अनि बाइकमा हिँड्दै गर्दा कतिपटक तपाईँले बाइक चलाउँदा पनि यस्तो भन्नुहुन्थ्यो कि लै ल ला, बिस्तारै अगाडिको सिसा झ्यालको झ्याल खोला बिस्तारै बन्द गर भनेर एउटा गाडी चलाएको जस्तो त्यो फिलिङ निकाल्नुहुन्थ्यो होइन फिलिङ्समा त्यो त्यो म गाडी नै चलाइरहेको छु यो कार आइसक्यो भन्ने टाइपमा जब गर्नुहुन्थ्यो नि त्यो भनेको के हो आउँदैछ ढुक्कै विश्वास हो नि त त्यो होइन किनभने एक्सन देखाउँदै दे हुनुहुन्छ जब कि छैन त्यो भनेको चाहिँ एकदमै डुक्क विश्वास हो नि त कतिपटक हाम्रो जीवनमा हामीले कुनै कुरा मागिरहेको छौँ आइरहेको छैन भने हामीले देखिएको आधारमा भन्दा पनि आउँदैछ भनेर हामीले कल्पनाको आँखाले देख्नुपर्ने हुन्छ आमे हृदयको आँखा हृदयको आँखाले होइन कहाँ राख्ने के कसरी सबै कुरा मेन्टेन गरिराख्नु पर्ने हुन्छ अरू कुराहरू पनि जे पनि जस्तै हामीले यो चर्च पहिला अलिक सानो थियो हामीले विश्वासको आँखाले धेरै भरिएको देख्यौँ अनि हामीले भत्ता भत्काइदियौँ अरू भने के भएको हो पासु ठिकै छ त हो अनि मैले सानो देख्नथालेँ अनि अलिक भत्काएर अझ ठुलो पनि भने त्यही पचपन्न कि कति थियो हामीले सिधै बिस फिट बढाएर पचहत्तर बनायौँ होइन कति त्यस्तै भनौँ न बढायौँ जिउस बढायौँ किनभने प्रभुले त्यो भरेको आत्मा दिइसक्नुभयो भन्ने हजुरले विश्वास गर्नुभयो हामी सबैले विश्वास गऱ्यौँ त्यही अनुसारको हाम्रो प्रार्थना पनि भयो अनि त्यो विश्वासको कारणले आज भरिएको पनि छ मेरो मेर्थना छ यतापट्टिको हाडको जमिन किन्ने अनि यता भत्काउने अनि हाम्रो चाहिँ त्रिएक जस्तो यस्तो परेको हुन्छ <laughs> भनेको अहिले हामीले चाहिँ त्यो कल्पना गर्दैछौँ पछि एकदमै हजारौँको बिचको कल्पना गर्दैछौँ अहिले हामी त्यही अनुसारले प्रार्थना गर्दैछौँ त्यही अनुसारले घोषणा गर्दैछौँ अनि हामी त्यही अनुसारले विश्वास पनि गर्दैछौँ आज हामी हाम्रो यो कुराकानी के हो भने सुरुमा उहाँको चरणमा जाने चरणमा गइसकेपछि यसो प्रभुको नाममा माग्दैछु अनि बाइबलमा लेखेको छ यो वचन फेल खाँदैन यसोको नाम मागिन पाउँछ भनेर विश्वासको साथ माग्ने अनि अर्को कुरा चाहिँ एकदमै आफू पनि पक्का हुने चा के चाहिएको छ भनेर कहिले पनि ढलपल नगर्ने कहिले यो कहिले त्यो होइन एउटै कुरा माग्ने पाइसक्यो मैले यही कुरा पाइसकेँ यही कुरा चाहियो भनेर विश्वास गर्ने उहाँसँग माग्ने अनि एकदमै धेरै विश्वासले के गर्छ भने देख्छ हजुरले हृदयको आँखाले भने जस्तै कल्पनाको आँखाले भन्न खोजेको यता यस्तो यस्तो यो हुनेछ त्यो हुनेछ भनेर के गर्ने नदेखिए तापनि नभए तापनि हुन्छ भनेर चाहिँ आफ्नो त्यो कल्पनाको आँखाले भित्री आँखाले चाहिँ के गर्न खोज्ने देख्न खोज्ने त्यही भन्छ एज अ इन हिज हार्ट सो इज मान्छेले जे व्यक्ति त्यही सोध्छ जस्तै धनी सोध्छ आफूसँग नभए नि त्यो धनी नै हो क्या सोच ठिक छ नि त होइन कतै गएर व्याविचार नगरे पनि व्याविचारी सोचले पुरै भनेको छ भने हिजो व्याविचारी के भाइ बहिले भन्छ नि सो so, पहिला एक्सनमा कुनै पनि कुरा पृथ्वीमा देखिनुभन्दा पहिला सोचमा हुने हो नि त परमेश्वरले एकैचोटि पहिला पृथ्वी देखेर वा भन्नु भएन पहिला केही थिएन उहाँले वचन बोल्नु भयो बो, भयो विश्वास गर्नुभयो बो, बोल्नु भयो बो, त्यसरी नै अब अब अर्को हुँदामा जाउँ ल चौथो के थियो पाइसकेँ भन्ने विश्वास राख अब पाँचौँमा जाउँ दुष्टलाई बाँध्नुहोस् र स्वर्गदुधलाई खोल्नुहोस् अथवा अहराउनुहोस् तपाईँले भन्नु होला यो के भयो यस्तो भनेर बाइबल स्पष्ट भन्छ म त्यो अठारको अठारले पृथ्वीमा जे तिमीले बाँधौला स्वर्गमा पनि बाँधिनेछ पृथ्वीमा तिमीले जे फुकाउला स्वर्गमा पनि फुकाइनेछ अनि अर्को ठाउँमा यसरी भन्नुहुन्छ स्वर्ग र पृथ्वीको अधिकार उहाँले हामीलाई दिनुभएको छ यीसुलाई दिनुभएको छ यीशुले चाहिँ हामीलाई चा, दिनुभएको छ यसकारणले जा म तिमीहरूको साथमा छु भनेर तिमीहरूले अब प्रचार गर्यो तिमीहरूले आचार्य हुनेछ तिमीहरूले बोलेको हुनेछ तिमीहरूले जे गर्छौ हामीलाई अधिकार दिनुभएको छ त्यस कारणले हरेक आशिष रोक्नमा दुष्टको त्यहाँनिर के हुन्छ हाज हुन्छ जस्तै दानियलको पुस्तकमा दानियललाई चाहिँ त्यो उत्तर आउन दिएन हामीले दानियल दसको बाह्र तेह्रमा हेऱ्यौँ भने दानियल दानियल निकै उच्च आदर गरिएका व्यक्ति भनेर गाभििएल आएर आदू भने जुन दिन तिमी नम्र भएर प्रार्थना सुरुवात गर्यौ आफ त्यही दिन तिम्रो प्रार्थना सुनाइ भएको थियो तर फारसका राजकुमारले मलाई के गरे रोके त्यो भने के हो दुष्टले सैतानले रोक्यो त्यसका दलहरूले त्यसका सिपाहीहरूले त्यो उत्तर आउन दिएन रोके अनि त्यसपछि त्यो एक्काइस दिनसम्म लडाइँ चल्यो त्यसपछि गाभियलले के गरे आफूले नसकेको अवस्था बेला उनले गुहार माइकलसँग मागे अनि माइकल मिखायल भन्छ त्यहाँ अनि माइकलसँग मागेपछि को हुन् पुरै लड्ने अञ्चल हुन् स्वर्गदुजर ज्वालामय तरबारका साथ चाहिँ दुष्टलाई खत्तम बनाउनलाई चाहिँ अनि माथिबाट माइकल आएपछि अनि तुरुन्तै उत्तर आयो अनि उसले भने तपाईँले प्रार्थना गरेको मागेको तुरुन्तै स्वर्गमा सुनवाई भएको थियो र आएको उत्तर तर रोकियो भन्छ नि त्यस कारणले कति प्रार्थनाका उत्तरहरू तपाईँले दुष्टले रोक्यो भने त्यस कारणले त्यसलाई मान्नुपर्छ माथि अठार अठार त्यो अधिकार अहिले तपाईँलाई दिइएको छ अब त्यसको सट्टामा त्यो आशिषहरू ल्याउनको लागि तपाईँले स्वर्गदूत खोल्नुपर्छ हिब्रुको पुस्तकले भन्छ हिब्रुकको चौधमा के ती सबै स्वर्गदूतहरू मुक्ति पाएकाहरूलाई सेवा गर्ने आत्मा होइनन् र हामी त मुक्ति पाएका हौँ है अनि सेवा गर्ने आत्माहरू होइन पृथ्वीमा कति ठाउँमा हामीले सेवा गरेको पाउँछौँ प्रेरितको पुस्तकमा पुरा प्रेरितको पुस्तक है बाह्र अध्यायमा सोह्र अध्यायमा प्रेरित पाँच अध्यायमा प्रेरितमा ठाउँ ठाउँमा स्वर्गदूतहरू देखा परेको यीशुको पालामा देखा परेको पाउँछौँ हामी पृथ्वीमा उनीहरूले पृथ्वीमा पनि सेवा गर्छ उनीहरू विभिन्न रूपमा हुन्छन् मैले त्यसको बारेमा एउटा वचन पनि बोलेको छु स्वर्गदूतका काम भनेर त्यो तपाईँले चाहिँ पुरै सुन्नुहोस् एकदम अलौकिक शक्ति तपाईँलाई दिएको छ चलाउनु भएन भने त्यसै व्यर्थ हुनेछ त्यस कारणले सबै स्वर्गदूत मुक्ति पाएकालाई सेवा गर्ने आत्मा हुन् अनि सेवा फेरि धेरै जस्तोको सोचमा के आउला भने हामीले मागिसकेपछि कसरी अब सैतानलाई बाँधेर त्यहाँबाट त्यो त्यसको हातबाट त्यो हाम्रो आशीलाई खोज्ने भनेर कोइसन पनि आउन जस्तै भन्न चाहेको हामीले त माग्यौँ जस्तै तपाईँलाई केही कुरा चाहियो सटिङ कुरा जे भयो नि एक दुईवटा कुरा चाहियो तपाईँलाई अनि त्यो कुरा परमेश्वर कहाँ पुग्छ नि त तर त्यो आउन नदिने बाधा जति पनि सैतनले ल्याउँछ नि त्यसलाई बाँध्न पऱ्यो र स्वर्गदूतलाई छिटो ल्याएर आउनको लागि त्यो उत्तर ल्याएर आउनको लागि हामीले अराउनु पऱ्यो हामी मैले भन्न खोजेको चाहिँ जस्तै मानव कतिजनाको सोच के हुन्छ भने मागिसक्यो त्यो आशिष त आइसक्यो बाटोमा छ होइन होइन आउँदैछ अड्किएको छ सैतानले अड्काइदिएको छ त्यो आशिष आउनबाट आफ्नो जीवनमा प्रार्थनाको उत्तर आउनबाट सैतानले अड्काइदिएको छ तर त्यस्तो बेला पनि धेरै जस्तो मान्छेले कस्तो खालको प्रार्थना गरिरहेको हामीले पाउँछौँ भने प्रभु दिनुहोस् प्रभु दिनुहोस् भनिरहेको त्यति बेला चाहिँ हामीले आइसक्यो मात्र होइन नाममा तेरो हात निकाल शैतन पनि भन्नु पर्दो रहेछ क्या त्यही भनेको त हात निकाल, साथ निकाल भनेर जब हामी प्रार्थना गर्छौँ नि बाँध्नुको मतलब चाहिँ हामीले मैले त्यो भनिदिन खोजेको कतिवटा मान्छे कन्फ्युज होला भनेर कसरी बाँध्ने त भन्ने पनि हुनसक्छ मैले भनेको त्यति बेला चाहिँ मेरो आशिषबाट त्यो हात निकाल मेरो पैसाबाट त्यो हात निकाल मेरो परिवारबाट त्यो हात निकाल यो जति पनि मेरो जीवनमा बाधा आएको छ तेरो शक्तिलाई म यसोको नाउँमा नष्ट गर्दछु भनेर हामी एकदमै यसो प्रभुको नाउँमा हामी आफैले हकार्नुपर्छ आइमिन हामी आफैले हकार्नुपर्छ एकदमै धेरै विश्वासका एक साथ घोषणा गरेर जस्तै यसो प्रभुले जब आँधी आयो त्यो आँधी आएको बेलामा परमेश्वर पिता यो आँधीलाई रोकिदिनुहोस् भन्नुभएन उहाँले सिधै के भन्नुभयो ओ आँधी रोकिजा भन्नुभयो त्यस्तै गरेर हामीले दुष्ट शैतानलाई कसरी बाँध्ने त भन्दा जब तपाईँको परिस्थिति जस्तो छ त्यो परिस्थिति अनुसार चाहिँ सैतानलाई हकार्ने यसोको नाममा त मेरो जीवनबाट निस्के यसोको नाममा मेरो जीवनमा तेरो कुनै अधिकार छैन यसोको नाममा म तँलाई बाँध्दछु तेरो शक्तिहरूलाई म नष्ट गर्दछु भनेर हकार्ने हामी हकार्ने mm -hmm. जस्तै कतिपटक चाहिँ म स्कुटीमा प्रार्थना गर्नु चलतिर आउँदै गर्दा अथवा कतै जाँदै गर्दा चाहिँ म बाटोभरि अन्य भाषामा प्रार्थना गर्छु किनभने त्यति बेला त्यत्तिकै किन चलाउनु भनेर अनि त्यति बेला म बिच बिचमा चाहिँ यस्तो पनि भन्छु यसोको नाउँमा मेरो परिवार मेरो मण्डली परिवार मेरो घरको सदस्यहरू मेरो जीवनबाट मेरो आशिषको जीवनबाट तेरो हात निकाल दुष्ट हातमा सृष्टि अघि परमेश्वरले मेरो लागि सृष्टि गर्नुभएको सबै आशिष मेरो जीवनमा आइसक्यो प्रभुको नाममा तेरो हात निकाल तेरो कुनै अधिकार छैन भनेर म हकारिरहेको हुन्छु क्या अनि बाँध्ने भनेको यही हो कतिपय हामी चाहिँ एकदमै पीडित प्रार्थना गरिरहेको हुन्छ क्या रोएर हुन्छ कि चिच्याएर हुन्छ कि कराएर हुन्छ कि मेरो कोही छैन प्रभु तपाईँ बाहेक मात्रै भनेर होइन किनभने उहाँले हामीलाई त अधिकारी भएको छ बाँध्ने अनि खोल्ने शक्ति नै हामीलाई दिइसक्नु भएको छ हामी यसो प्रभुले स्वयं नै हामीलाई बाँध्ने र खोल्ने अशक्ति हाम्रो जिब्रोमा भएको छ जीवन र मृत्युको शक्ति पनि हाम्रो जीवनमा दिइसक्नु भएको छ भने हामीले अब गुहार्ने भन्दा पनि अब हामीले स्वयं हकार्नुपर्छ आमेन mm, एक्चुअली मैले हजुरबाटै सुनिरहेको थिएँ एकजना पास्टर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्थ्यो परमेश्वरसँग बोल्दै हुनुहुन्थ्यो अनि त्यसको साइडमा चाहिँ एउटा बिरालो जस्तो हो कि बाँदर जस्तो के आएर त्यहाँ धुवा उडाएर त्यो किटी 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 एक प्रकारको आवाज निकालेर परमेश्वरको आवाजलाई नसुन्ने खालको त्यो एक प्रकारको डिस्टर्ब गरिरहेको थियो अरे अरेन त्यति बेला चाहिँ उहाँ पास्टरले सोच्नुभएछ परम अब येसु प्रभु त नजिकै हुनुहुन्छ उहाँले नै यशु प्रभुलाई दर्शनमा उहाँले देखिराख्नु भएको थियो अनि यशु प्रभु स्वयं हुनुहुन्छ उहाँसँग म यहाँ बात गर्दैछु भने यो डिस्टर्ब गर्ने उहाँ त त्यत्रो शक्तिशाली होइन म त एउटा सामान्य मान्छे उहाँले हकार्नु होला नि उहाँको डरले भाग्ला नि भनेर उहाँ चुप लाग्नु भएछ त्यसपछि उहाँले पछि क्वेसन सोध्नु भएछ त्यो नभगाएको देख्दाखेरि उहाँ भएछ बोलिराख्नु भएको छ त्यसपछि उहाँलाई एकदमै डिस्टर्ब भएछ त्यसपछि उहाँले यसोको नाममा उहाँले हकार्नु भएछ जा भनेर अनि त्यो गएछ त्यसपछि उहाँले यसो प्रभुसँग क्वेसन सोध्नु भएछ किन हजुरले हकार्नु भएन भन्दा यसो प्रभुले भन्नुभएको छ स्वर्ग अनि पृथ्वीको हुन्छ नि जति पनि अधिकार छ नि बाँध्ने कुराहरूको अधिकार सबै त मैले तिमीलाई दिइसकेँ अब तिमीले बाँध भनेर उहाँलाई भन्नुभएछ मैले यो कुरा किन भनेको भने आज हामी संसारमा छौँ संसारमा हुँदाखेरि हो हामीमा कति रोग आउँछ कति बेला समस्या आउँछ कति बेला अभाव आउँछ कति बेला चिन्ताका कुरा आउँछ कति बेला धेरै थरीका होइन बाधाका कुराहरू आउँछन् त्यति बेला चाहिँ हामी परमेश्वर पिता आउनुहोस् यो हटाइदिनुहोस् भन्दै रुने होइन त्यति बेला यसोको नाममा हटिजा भनेर हामीले पर्छ आमेन किनभने उहाँले भन्नुभएको छ विश्वास साथ तिमीले यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने खस्नेछ भनेको छ तर कतिवटा हामी चाहिँ सांसारिक त्यो थोकहरूलाई खसेको भन्छौँ तर हाम्रो जीवनमा भएका समस्याहरू रोगहरू गरिबीहरू अभावहरू बाधाहरूलाई हामीले विश्वासका साथ सैतालाई सा बाँधेर त्यसलाई तेरो शक्ति केही पनि छैन तेरो शक्ति सबै क्रुसमा यसो प्रभावले भएको छ त अब शक्तिहीन हिँड त प्यारालाइज भइसक्योस् भनेर त्यसलाई आफ्नै मुखले हामीले सुनाउनुपर्छ आमेन mm. अनि स्वर्ग स्वर्गदूधहरूलाई खोल्नुपर्छ अघि भर्खर पास्टुवाले भनिसक्नुभयो आज हामीलाई यो चाहिएको छ चा। यो ठाउँमा गएर हामी कतिपल्ट जान्छ शनिबार हाम्रो शुक्रबार जहिले पनि उपवास प्रार्थना हुन्छ अनि हामी उपवास प्रार्थनामा एउटा कुरा हामी जहिले पनि माग्छौँ प्रभु भोलि शनिबारको दिनमा छ जतिजना पनि हाम्रो मण्डलीमा आउने आत्माहरू हुनुहुन्छ कुनै पनि सैत शैतानले रोक्न सक्ने छैन सैतान हामी तेरो हातलाई बाँच्दछौँ यसोको नाममा निकाल तेरो हात भन्छौँ र स्वर्ग के भन्छौँ जाओ र जति पनि हाम्रो चर्चका विश्वासीहरू छन् कसैलाई बाधा नआओस् ती सबै आउनेछन् यस्व प्रभुको नाउँमा हामी स्वरको दूतहरूलाई खोल्दछौँ भने हामी प्रार्थना गर्दछौँ किनभने शुक्रबार हामी मात्र र खोल्ने काम गरिरहेका हुन्छौँ त्यसैले तपाईँको जीवनमा पनि तपाईँको जीवनमा तपाईँले आशिषलाई खोल्न चाहनुहुन्छ भने तपाईँ खोल्न सक्नुहुन्छ जीवनलाई रोज्नुहुन्छ भने जीवनलाई पनि तपाईँ खोल्न सक्नुहुन्छ आफ्नै जीवनबाट किनभने उहाँले हामीलाई शक्ति दिइसक्नु भएको छ आमेन धन्यवाद परमेश्वर पितालाई महिमा होस् अर्को हाम्रो छ अब स्वर्गदूतहरूलाई खुल्ला गरिसकेपछि दुष्टलाई बाँधिसकेपछि अनि बढी समय हामीले प्रशंसामा दिने जस्तै धन्यवाद प्रशंसा धन्यवाद प्रशंसा गर्ने परमेश्वर पिता तपाईँले मेरो पुकारा सुनिदिनु भएकोमा धन्यवाद थ्याङ्क यू लड किनभने धन्यवाद दिने मानिसहरू हामीलाई धन्यवाद प्रशंसाको लागि बनाउनु भएको हामी शङ्का गर्नलाई डर गर्नलाई होइन किनभने तपाईँलाई थाहा छ शङ्का गर्नु पनि ठुलो पाप हो गनगन गर्नु पनि ठुलो पाप हो गनगन गरेर त झन् एकै दिनमा चौध हजार मान्छे मरेको छन् क्या बाइबलमा बेला गनगन गरेर बरु गनगनको सट्टा प्रशंसा गर्ने हुने ठुलो उपलब्धि हुन्छ अनि परमेश्वरलाई चाहिँ हामी प्रशंसा गर्नु दाहुले प्रशंसा गरे सहपाद राजाले प्रशंसा गरे अनि प्रशंसा र धन्यवाद दिँदै हामी परमेश्वरमा अनि मेरो उत्तर आउँदैछ अनि परमेश्वर को हुनुहुन्छ के गर्नुहुन्छ उहाँ कति विश्वासयोग्य हुनुहुन्छ सबै कुराको लागि हामी के गर्ने धन्यवाद र प्रशंसा गर्ने मेन Mm -hmm. कतिपटक मान्छे के हुन्छ भने सुखको बेलामा चाहिँ प्रभुलाई धन्यवाद दिन्छ प्रभु धन्यवाद भनिरहेको हुन्छ क्या मैले पाएँ भनेर होइन कतिपटक चाहिँ हाम्रो प्रार्थना सही समयमा आइरहेको हुँदैन त्यो समयमा चाहिँ mm -hmm. निराश भएर गनगन गर्नतिर -गन लागिरहन्छ mm -hmm. तर आज हाम्रो एउटा पोइन्ट के छ भने तपाईँले मागेको कुराहरू आइसक्यो भन्दै खुसी हुने होइन त्यो आफूले मागेको कुरा आएको त्यसलाई युज गरिरहेको त्यसलाई चलाइरहेको त्यो कुराले आफ्नो जीवनमा धेरै फाइदा ल्याइरहेको सम्झेर अघि नै पनि हामीले भन्यो कल्पनामा अथवा मन को आँखाले हृदयको आँखाले हेर्दै खुसी हुने रमाहाँट गर्ने आमेन रमाहाँट गर्ने एकदमै धन्यवाद दिने प्रभु तपाईँले दिइसक्नुभयो तपाईँलाई के असम्भव छ र कतिपटक चाहिँ हामीहरू कुरा गरिरहन्छौँ होइन भजन सङ्क्रान्ति दुईको आठमा लेखेँ चाहिँ स्वर्ग के भन्छ यो माघ म तिमीलाई सारा पृथ्वी चाहिँ तिम्रो निजी सम्पत्ति तुलाई दिनेछु भन्नुभएको छ अनि हामी त्यति बेला एकदमै धन्यवाद दिन्छौँ प्रभु तपाईँसँग त के कुराको अभाव छ र तपाईँ त सबै कुरा दिन सक्नुहुन्छ यो सानो कुरा दिन सक्नु न दिन सक्नुहुन्छ हाल हालु या धन्यवाद भनेर हामी खुसी भइरहन्छ नाचिरहन्छ हाँसिरहन्छ हजुरलाई याद छ नि होइन हामी हो नि किन दिन सक्नु न भनेर हामी एकदमै हाँसिरहन्छौँ यो सारा देखिने त सबै परमेश्वरको उहाँले त माघ तिमीलाई सारा पृथ्वी नै तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु भन्नुभएको छ भने हामी यो सानो कुराको लागि किन निराश हुने भनेर हामी झन् धेरै प्रभुमा धन्यवादी भइरहेको हुन्छ त्यस्तै गरेर तपाईँको जीवनमा केही कुरा प्रभुले दिनमा रोकाइराख्नु भएको छ भने त्यसले हामीले चाहिँ के गर्छौँ भने झन् राम्रो आउँदैछ भनेर झन् धेरै हामी धन्यवादका साथ खुसी हुँदै नाच्ने गाउने उफ्रिने सक्नुहुन्छ भने भजन पनि हुने नपर्ने होइन डबल काम हुने यहाँनिर थेस्लो नि कि पाँच अध्यायको पहिलो थेस्लो कि पाँचको अट्टालले हुन्छ सबै परिस्थितिमा दुःख या सुख अनि धन्यवाद दियो परिस्थिति नराम्रो आइपऱ्यो धन्यवाद होइन तर त्यो बेला पनि धन्यवाद जेसुकै होस् होइन अयुबले भने जस्तै सबै परिस्थितिमा धन्यवाद दिएन केही नहुँदा पनि प्रभुको नाउँ धन्य को ना होस् मेन है पहिला सबै थियो धन्यवाद केही छैन पनि धन्यको भन्दैछन् त्यस कारणले सबै परिस्थितिमा धन्यवाद हो किनकि ख्रिस यस्तोमा तिमीहरूका निम्ति लागि परमेश्वरको इच्छा हो परमेश्वर हरेक बालबच्चाहरू उहाँका छोरा छोरीहरू धन्यवादी भएको चाहनुहुन्छ क्या गनगन गरेको -गन चाहनु मलाई किनभने खोइ त परमेश्वर खोइ निको भएको होइन धन्यवाद दियो म निको भइसकेँ धन्यवाद म निको भइसकेँ धन्यवाद म निको भइसकेँ पुरा धन्यवादी जीवन जियो भने त्यहाँ छुट्टै शक्ति प्रदान आमा यसैमा मलाई एउटा घटना याद आयो चाइनाको को, हो कि कोरियाको कुन ठाउँको हजुरकै मुखबाट सुनिरहेको थिएँ मैले एकजना व्यक्तिको ठुलो बिजनेस थियो त्यो सबै समुद्रले बगाएर लगेर गयो अनि पास्टर चाहिँ एकदम धेरै हतारेर ओहो यस्तो दुःखको घडीमा त मैले सान्त्वना दिनुपर्छ सा प्रार्थना गरिदिनुपर्छ भनेर हतारिँदै उहाँलाई सान्त्वना दिन गएको खण्डमा चाहिँ उहाँ मजाले समुद्रको किनारमा बसेर धन्यवादी हुँदै हुनुहुन्थ्यो अरे क्या प्रभुमा एकदमै धेरै आफ्नै भाषा होला सायद भजन गाएर प्रभुलाई धन्यवाद दिइराख्नु भएको थियो अरे अनि पास्टरले नै सोध्नु भएछ तपाईँ यस्तो बेलामा कसरी यस्तो हुन सक्नुभयो भन्दाखेरि उहाँले भनेको एउटा शब्द मलाई सधैँ मनपर्छ मसँग भएको बिजनेसहरू धन सम्पत्ति रुपियाँ पैसा यो समुद्रले सबैलाई बगाउन सक्यो तर मलाई पनि बगाउन सकेन मेरो परमेश्वरलाई पनि बगाउन सकेन आमेन हिजो मलाई जिरोबाट यहाँ पुगाउने परमेश्वरले आज पनि मलाई जिरोबाट फेरि माथि पुर्याउन सक्नुहुन्छ भनेर उहाँ प्रभुमा धन्यवाद दिइराख्नु भएको थियो अरे भन्न खोजेको हामी जस्तो सुकै परिस्थितिमा पनि पर्खिनु परे तापनि प्रार्थनाको उत्तर अहिले नआए तापनि हामी आउँदैछ भनेर आइसक्यो उहाँ जिउँदो हुनुहुन्छ उहाँले जे पनि गर्न सक्नुहुन्छ जेमा पनि भलाइ लुकेको छ भनेर हामी ढोक क भएर चाहिँ धन्यवादी हुनुपर्छ र जहिले पनि उहाँलाई हामीले प्रशंसा गर्नुपर्छ न कि गनगन हामी अर्को छ होइन प्रशंसा र धन्यवाद भइसकेपछि हामी क्षमा दिने क्षमा लिने र कसैसँग डाहातोपन झगडा नराम्रा कुराहरू छन् भने छिटो मिलाउने र क्षमा दिइहाल्ने घमण्ड नगर्ने जस्तै यहाँनिर क्षमा मर्कुस एघारको पच्चिसले भन्छ तिमीले क्षमा गरेनौ भने उहाँले पनि क्षमा गर्नु नै छैन त्यस कारणले अनि यो तितो पिरो भएको ठाउँमा झगडा यो गोलमाल अशान्ति भएको ठाउँमा परमेश्वरले काम गर्न सक्नुहुन्न अनि यो क्षमा नदिनु त डेन्जर हो त्यस कारणले तिमीहरूले क्षमा पाएका छौ क्ष क्षमा गर भन्छ कलसीको पुस्तकमा पनि भन्छ एफिसीमा भन्छ है त्यस कारणले क्षमा दान हुनुपर्छ किनभने प्रार्थना गर्ने व्यक्ति परमेश्वरसँग माग्ने व्यक्ति तितो पिलो पिरोमा अनि झगडामा अशान्तिमा एक्लै न किनभने हामी के हौँ परमेश्वरका सन्तान हो अनि बाइबलमा भन्छ तिमहरू परमेश्वरको गर आमेन उहाँले अब यसरी हेर्दै जाने हो भने संसारमा सबैभन्दा बढी पापी भनेको मानव जाति नै हो क्षमा पाउन योग्यको नभएको कोही छ भने त्यो मानव जाति नै हो उसले होइन आदम हब्बादेखि लिएर पाप हाम्रो जीवनमा बगेको कारणले हामीले दिनदिनै प्रभुलाई होइन दिनदिनै हामीले प्रभुलाई के गर्यौँ दुखी तुल्यायौँ पापी भइराख्यौँ तर पनि उहाँले हामीलाई चाहिँ संसारको मान्छेमा यति धेरै पाप देख्नुभयो भनेकै छैन क्या तर पनि हामी पापी सधैँ उहाँले हामीलाई प्रेम गर्नुभयो आफ्नो एक्लौती पुत्रलाई पठाउनु भयो क्षमा गर्नुभयो अनि क्षमा मात्रै गर्नु भएन क्या उहाँले आफ्नो प्राणै हाम्रो खातिर दिदिनु भयो हामीले गरेको सबै दण्ड लग्नुभयो भने उहाँको देखासिखी गर भनिसकेपछि उहाँले हामीलाई क्षमा गर्नुभयो हामीले पनि क्षमा गर्नु पऱ्यो आमेन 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 त्यो भएको भएर हामीले चाहिँ एकदमै धेरै क्षमा गर्नुपर्छ कस्तो हुँदो रहेछ भने हामीले यहाँ माग्यौँ म एकचोटि तपाईँलाई भन्छु हामीले यहाँ माग्यौँ हामी यहाँ छौँ परमेश्वर यहाँ हुनुहुन्छ आशिष ल्याएर आउँदै हुनुहुन्छ तर बिचमा कतिपटक आशिषलाई रोक्ने काम हामीले क्षमा नदिँदा पनि हुनसक्छ धेरैलाई तितो पिरो गर्ने होइन किनभने हामी परमेश्वरको स्वरूपमा बनिएका मानव जातिहरू अनि परमेश्वरको स्वरूपमा बनिसकेपछि उहाँ त कस्तो हुनुहुन्छ असाध्यै क्षमा दिनमा एकदमै जहिले पनि रेडी जहिले पनि प्रभु मलाई क्षमा गर्नुहोस् उति बेलैले क्षमा दिने परमेश्वर हुनुहुन्छ भने हामी पनि के हुनुपर्छ हरेकलाई क्षमा दिनुपर्छ कसैको लागि पनि तितो पिरो मनमा राख्नु हुँदैन चाहे त्यो जस्तो सुकै गल्ती गरेको किन नहोस् तर हामीले के गर्नुपर्छ क्षमा दिनुपर्छ अनि जब हामी yeah. क्षमा दिन्छौँ नि अनि हामी यहाँ छौँ यहाँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ आशिष त्यसको लागि ढोका खुल्ला हुन्छ आमेन आमेन त्यसैले अन्तिम छ धैर्य गर्ने या प्रतीक्षा गर्ने या आशा गर्ने हिम्मत नहारेर अगाडि बढ्ने अनि विजय प्रियहरू अझ धेरै कुराहरू त छन् जस्तै वचन अनुसार माग्ने आफूले के चाहिएको त्यहाँ कुन पद मिल्छ त्यो पदहरू दाबी गर्ने कुराहरू भयो होइन आफै नम्र हुने कुराहरू अनि परमेश्वरको चरणमा बसिरहने कुराहरू खालि आवश्यकता परेको बेला मात्रै होइन सधैँ उहाँको उपस्थितिमा बस्ने अनि उत्तर आएन भन्दैमा हतारिने होइन धैर्य गर्न सिक्नुपर्छ हिब्रु छको बाह्रले भन्छ धैर्यता र विश्वास भयो भने अनि प्रतिज्ञा प्राप्त हुन्छ किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेर हिब्रु दसको तेइसले भन्छ अनि पहिलो थेस्लो कि पाँचको चौबिसले पनि भन्छ कि उहाँ जसले प्रतिज्ञा गर्नु अथवा तिमीलाई बोलाउनु भयो उहाँ विश्वासयोग्य हुनुहुन्छ है जसले काम सुरुवात गर्नु उहाँले गर्नुहुन्छ परमेश्वर सनातनदेखि उहाँको कुनै पनि प्रतिज्ञा फेल हुँदैन उहाँ विफल हुनुहुन्न उहाँ म सक्दिनँ हारदिनँ यो सक्दिनँ यो ठुलो माग्यो यो माग्यो ऊ माग्यो भन्नुहुन्न जसले इमान्दार भएर एक मन भएर माग्छ त्यसले पाउँछ प्रेर अन्तमा के भन्नु छ धैर्यको बारेमा भन्नुपर्दाखेरि कतिपट हामीलाई के लाग्न सक्छ भने हामीलाई पर्खर कतिपटक गाह्रो हुन्छ अनि गाह्रो भएको बेलामा हामीलाई कस्तो फिल हुन्छ भने परमेश्वरले हाम्रो प्रार्थना नै सुनिराख्नु भएको छैन उहाँले मतलबै गरिराख्नु भएको छैन भन्ने लाग्छ तर जुन दिन हामीले प्रार्थना गर्छौँ परमेश्वरले त्यही दिन हाम्रो प्रार्थना सुनिसक्नु भएको हुन्छ तर परमेश्वरले चाहिँ सही समयमा दिन चाहनुहुन्छ हामी जुन समयमा पाउँदा हामीलाई असाध्यै फाइदा हुन्छ अथवा हाम्रो लागि एकदमै धेरै फाइदा हुन्छ त्यो दिनमा उहाँले दिन, दिन चाहनुहुन्छ मलाई एउटा इक्जाम्पल दिन्छु एक दिन हामी पास्टर के अनि म एक एकजना ठाउँमा हामीलाई प्रार्थना गर्न बोलाउनु भयो हामी प्रार्थना गर्न गय। गयौँ उहाँ चाहिँ प्यारालाइज हुनुहुन्थ्यो यस्तो खालको प्यारालाइज हुनुहुन्थ्यो कि दुई वर्षदेखि हिँड्नै सक्नुहुन्थेन अनि हामीले प्रार्थना गर्यो शिवप्रभुको नाउँमा उहाँ हि प्रार्थना गरेको पाँच मिनटमा एकदमै राम्रोसँग भयो होइन उहाँ दौडिन सक्नुभयो उहाँ एकपटक चर्च आउनुभयो फेरि चर्च आउनु भएन अनि मलाई लाग्छ त्यो प्रार्थना छिटो सुनाइ भएको जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो प्रार्थना चाहिँ केही समय सुनाइ नभएको भए उहाँ केही समय चर्चमा आउनुहुन्थ्यो होला प्रभुसँग होइन दिनदिने रुने होइन प्रभुसँग सम्बन्ध बनाउन खोज्नुहुन्थ्यो होला अनि निको भएको भए उहाँले कहिले पनि प्रभुलाई छोड्नुहुन्थेन होला तर उहाँ आउनुभयो एकैचोटि निको हुनुभयो वा चमत्कार भयो भन्नुभयो फेरि उहाँ चर्च आउनु भएन किनभने उहाँ निको भइसक्नुभयो कतिपटक परमेश्वरले हाम्रो भलाइको लागि पनि प्रार्थना ढिलो सुन्नुहुन्छ होइन यो प्रार्थना चाहिँ मलाई यो सही समयमा सही समयमा सुन्नुहुन्छ अनि यो प्रार्थना मलाई लाग्छ प्रभु छिटो सुन्नुभयो सही समयमा सुन्नु पर्थ्यो मलाई लाग्छ क्या मलाई पछुतो लाग्छ त्यो दिनको लागि अनि मैले भन्न खोजेको एक एउटा एकजना व्यक्तिले भन्नुभएको थियो जस्तै मेरो बच्चा सानो छ लगभग तिन वर्षको बच्चा छ एकदमै दुध खानको लागि हतारिरहेको छ त्यो दुध एकदमै तातो छ तर मेरो बच्चालाई धेरै भोक पनि लागेको छ रुँदैछ कराउँदैछ भन्दैमा म तातो दुधलाई मेरो बच्चाको मुखमा हालिदिन सक्दैन चुप लगाउनको लागि किनभने त्यो तातो दुध मुखमा मैले मेरो बच्चाको हालिदिएँ भने अथवा खुवाइदिएँ भने त्यो बच्चाको मुख पोल्न सक्छ होइन त्यसलाई हानि हुन सक्दछ जतिसुकै रोए तापनि कराए तापनि त्यो दुध मागे तापनि मैले त्यो दुध त्यति बेला मात्रै दिन्छु जब त्यो दुध मेरो बच्चाले पिउन सक्छ चिसो अथवा मनतातो हुन्छ तब मात्रै म मेरो बच्चालाई दिन्छु त्यस्तै गरेर हाम्रो जीवनमा परमेश्वरले हाम्रो प्रार्थना सुन्नमा अलिकति केही टाइम लगाइराख्नु भएको छ भने हामीले सोच्नुपर्छ यो प्रार्थनाले मेरो जीवनमा चाहिँ सही समयमा उत्तर ल्याउनेछ तर बेस्ट ल्याउनेछ आमेन सही समयमा ल्याउनेछ तर बेस्ट लिएर आउनेछ असल लिएर आउनेछ जहिले पनि बिपोजिटिभ एकदमै धेरै हामीले सकारात्मक मात्रै सोच्ने जहिले पनि सकारात्मक सोच्ने म एउटा ग्यारेन्टी भन्छु तपाईँहरूलाई परमेश्वरले जुन दिन तपाईँको जीवनमा त्यो सही समयमा आशुष ल्याउनुहुन्छ नि त्यो दिन तपाईँ कहिले पनि पसुताउनु पर्ने छैन किनभने जीवनभरि तपाईँ धन्यवादी हुनुहुनेछ किनभने परमेश्वरको समय जहिले पनि बेस्ट हुन्छ आमेर म एउटा घटना हजुरलाई भनिदिनुको लागि अनुरोध गर्छु जस्तै लाजरज मरेको बेला मर्दाबित्तिकै पनि खबर गएको थियो नि त यसो प्रभुलाई होइन उहाँ उति बेला किन आउनु भएन उहाँले अझै तिन चार दिन त्यहीँ पर्खिनु भयो ताकि अझ ठुलो अचम्म काम गर लाजरस बिरामी हुँदा नै खबर गएको हो कि होइन लाजरस तपाईँले माया गरेको तपाईँको साथी मित्र भन्थे अझ है मित्र बिरामी छन् भन्दाखेरि खबर गयो उहाँले भन्नु वास्ता गर्नु भएन त्यसपछि मरेको खबर गयो वास्ता गर्नु भएन अनि अब तेस्रो दिन भइसक्यो त्यो चार दिन होइन चौथो दिनमा चाहिँ अनि उहाँले भन्नुभयो बेथानियातिर जाम चेलाहरूले भन्यो अस्ति तपाईँले ढुङ्गाले हान्न खोज्दै थिएँ मर्न जाने हो र भने चेलाहरूले पनि भने हामी जाम हामी पनि मरे मरौँ न उहाँसँग भन्यो भने अनि उहाँले भन्नुभयो होइन मेरा मित्र सुतेका छन् बिउताउनु छ भन्दा उनीहरूले सुते ए त्यत्तिकै सुते होला नि आउने होला यो चाहिँ कस्तो किसिमको तिनीहरू बुझ्दैन थियो कति कुराहरू अनि उहाँले भन्नुभयो अनि स्पष्ट भन्नुभयो त्यस्तो सुतायो भने कि उहाँ मरेका छन् बिउताउनु छ अनि किनभने जब धैर्य भए तापनि ठुलो अचम्म काम भयो पहिल्यै आएर निको पारेको भए सामान्य रोग निको पारेको ठहरिन्थ्यो भने धैर्यता गर्नाले अथवा अलिकति समय लाग्नाले मरेकोबाट उठ्यो अनि ढुलो ठुलो चमत्कार भयो धेरैको लागि यो घटनाले आज करोडौँ खरबौँ अरबौँ मानिसलाई आशा प्रदान गर्छ क्या क्यामेन मैले यो हजुरलाई यो घटना किन भन्दिनँ भनेको भने परमेश्वरमा पर्खिनुले कहिले पनि हानि र घाटा ल्याउँदैन हामी जहिले पनि बेस्ट लिएर आउँछ जहिले पनि बेस्ट लिएर आउँछ तर हामीमा त्यो धैर्यता हुनुपर्छ किनभने पवित्र आत्माको फलमा एउटा पर्छ धैर्य पनि पर्छ होइन त्यो भएको भएर पवित्र आत्मा तपाईँमा ममा हुनुहुन्छ भने हामी धैर्य पनि गर्न सक्नुपर्छ अनि जब धैर्य गर्छौँ नि परमेश्वरले हाम्रो जीवनमा हामीले नसोचेको हामीले नचिताएको हामीले नमागेको कुरा हामी बेस तरिकाले पाउने गर्दछ हासिया गरिराख्नुहोस् आशा गरिराख्नुहोस् त्यही भएर परमेश्वरको नजिक सधैँ जानुहोस् होइन यसुको नाउँमा माग्नुहोस् साहसी भएर धर्मी भएर विश्वासका साथ है अनि स्पेसिफिक भएर माग्नुहोस् विशेष भएर माग्नुहोस् अनि त्यसपछि आएर पाइसक्यो भने विश्वास गर्नुहोस् दुष्टलाई बाँच्नुहोस् स्वर्गदूतलाई खोल्नुहोस् अनि प्रशंसा र धन्यवादमा समय बिताउनुहोस् क्षमा दिनुहोस् होइन झगडा तितो पिरो अमिलो मिलाउनुहोस् जीवनमा अनि अन्तमा के हार्नुहोस् धैर्य गर्नुहोस् वचनअनुसार माग्नुहोस् आशा गर्नुहोस् तपाईँले उत्तर पाउनुहुन्छ तपाईँको जीवनमा अचम्म काम हुन्छ तपाईँलाई परमेश्वरले छोड्नुहुन्न त्याग्नुहुन्न तपाईँ अगाडि बढ्नुहोस् परमेश्वर विश्वास हुनुहुन्छ सत्य हुनुहुन्छ उहाँ ढाँट्नुहुन्न उहाँले सक दिन भन्नुहुन्न उहाँले तपाईँलाई माया गर्नुहुन्छ उहाँ राज्य दिन तयार उहाँ नझर्किदिनु हुने पैार उहाँ असल गोठालो असल पिता हुनुहुन्छ धर्मी हुनुहुन्छ सनातनदेखि उहाँ धर्मी हुनुहुन्छ उहाँमा कुनै खोट लाउने त्यो कुनै पनि खोट छैन उहाँ सधैँ पवित्र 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 सत्य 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 उत्तर दिने उत्तर दिने उत्तर दिने महान प्रेमिलो प्रेमिलो अनुग्रह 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 परमेश्वर हुनुहुन्छ त्यसैले अगाडि बढ्नुहोस् यस्तुले तपाईँलाई धेरै आश्चर्य दियो इमेन ऐमेन म अन्तिममा यही भन्न चाहन्छु कि एउटा अर्कै एउटा कुरा के भन्न चाहन्छु भने संसारमा हामी कतिपटक संसारिक मित्रहरू बनाउँला हाम्रो कुराहरू सुनेको जस्तो लाग्न सक्ला होइन हामीलाई साथ दिएको जस्तो लाग्न सक्ला कुनै दिन त्यो व्यक्ति पनि बद्लिन सक्छ तर म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो परमेश्वर पितालाई एउटा असल मित्र असल पिता बनाउनु होइन उहाँले तपाईँलाई कहिले पनि धोका दिनु नामेन कतिपटक मान्छेलाई प्रार्थना गर्ने उहाँको चरणमा जाने भन्दा बित्तिकै के फिल सक्छ भने गएर बराबर बराबर गएर प्रार्थना गर्नुलाई मात्रै प्रार्थना भनेको सोच हुनसक्छ हामी हिँड्दै गर्दा डुल्दै गर्दा काम गर्दै गर्दा प्रभुलाई जहिले पनि सम्झिरह उहाँले मसँग कुरा गर्दै हुनुहुन्छ मसँगै हुनुहुन्छ मलाई उहाँले स्याहार्दै हुनुहुन्छ उहाँले मलाई समात्नु भएको छ उहाँले मलाई एकदमै सुरक्षा दिनुभएको छ भनेर जहिले पनि त्यही अनुसारको फिलिङ्स ल्याएर प्रभुसँग माग्नुहोस् प्रभुले कहिले पनि धोका दिन चाहनु नामेन अनि हाम्रो प्रार्थना जहिले पनि सुन्नुहुन्छ तर हामी कस्तो हुनुपर्छ भने रियल पर्छ प्रार्थना गर्दा पुरा मस्का लाएर त्यो ओठे भक्ति देखाउने होइन अनि अरू बेला चाहिँ जे मलाई त्यो गर्ने हुनुहुँदैन हामी चाहिँ प्रार्थना गर्दा र अरू बेला हाम्रो जीवनशैली कस्तो छ म्याच गर्नुपर्छ यदि एकदमै मिल्यो भने मात्रै त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ आमेन आमेन त्यो कुरा हामी रियल बनाऊँ किनभने परमेश्वर रियल हुनुहुन्छ हामी पनि रियल बनौँ एकदमै अन्तिममा यही भन्छु म प्रार्थना सुनाइ हुनुको लागि हामी चाहिँ जहिले पनि रियल बनाऊँ क्या मस्का लाउने टाइपको होइन प्रभु साँच्चो हुनुहुन्छ भन्ने सोचेर त्यही अनुसारको प्रार्थनामा अगाडि बढाउँ आमेन अनि प्रभेशले साँच्चीकै प्रार्थना सुन्नुहुनेछ आमेन धन्यवाद यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला आफ्ना साथीहरूलाई यो कुराहरू बाँट्नुहोला र अनि अरूहरूलाई सेयर गर्न तपाईँलाई स्वागत छ धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा र यीशुले तपाईँलाई धेरै इनाम र आशीष दिउन् तपाईँको प्रार्थनाको उत्तर आओस् र हामी के के उत्तर आयो यो आठ तरिकाहरू तपाईँले अपनाउनु भयो कि भएन कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्दै गर्नु होला यीशुको जय होस् तपाईँको हल होस् तपाईँको समय आशिष मेरो आओस् जय मस्ते धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा परमेश्वर पिताले धेरै आशिष दिउन् यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र फेरि फेरि हेरिराख्नुहोला अनि यदि तपाईँको प्रार्थनाको विषय छ भने कृपया तपाईँले हामीलाई खबर गर्नुहोस् हामीलाई वाट्सएपमा म्यासेज लेख्नुहोस् या चाहिँ तपाईँले भाइबरमा म्यासेज लेख्नुहोस् या हामीलाई इमेल गर्नुहोस् हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ पेरु हाम्रो सारा रात प्रार्थना हुन्छ हाम्रो धेरैजसो समय हामी प्रार्थनामा बिताउँछौँ तपाईँको लागि प्रार्थना गर्छौँ तपाईँलाई थाहा छ यो वर्षमा लगभग छ हजार मानिसलाई हामीले प्रार्थना गर्ने अवसर पायौँ तिन हजार करिब करिब तिन हजार मान्छेले हामीलाई फोन गरेका थिए है लगभग दिनमा आठ नौजना दसजना कहिले बाह्रजना मान्छेले दैनिक फोन गरेर अनि प्रार्थनाको विषय टिपाउँछन् र हामीले उनीहरूलाई प्रार्थना गर्ने गर्छौँ त्यसै गरी हामीले फेसबुक मेसेन्जरबाट पनि हामीले लगभग तिन हजारभन्दा बढी है लगभग छ सात हजार मान्छे कन्ट्याक्टमा आएर हामीलाई प्रार्थनाको विषय बाँडेका थिए अनि हामीले उनीहरूलाई प्रार्थना गरिदियौँ अनि धेरै गवाईहरू पनि आउँदैछ अनि तिनीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ तपाईँको प्रार्थनाको विषय छ अवस्था त्यति राम्रो छैन प्रार्थना गरी माग्न चाहनुहुन्छ चा, भने हामीलाई सम्झिनुहोस् टिपाउनुहोस् अनि हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ अनि विशेष गरेर जो जति हाम्रो सेवकाईमा महान आज्ञामा यसुले गर भनेको काममा चेलापनमा सुसमाचारमा जतिजना सहभागी हुनुहुन्छ आर्थिकबाट र प्रार्थनाबाट तपाईँलाई धन्यवाद छ है यदि तपाईँ हुनुहुन्छ जो चाहिँ हामीमा अझै सहभागी हुन चाहन्छौँ हामी मुकुट पाउन चाहन्छौँ हामी इनाम पाउन चाहन्छौँ स्वर्गको काममा र महान आज्ञामा यसुले दिएको मध्य अट्ठाइसको अठारदेखि बिससम्मको त्यो महान आज्ञामा म पनि सहभागी हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई हाम्रो सेवाकाईमा पार्टनरसिपको लागि हार्दिक स्वागत गर्दछौँ है परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन् त्यसैले प्रियहरू तपाईँले हामीलाई खबर गर्नुहोला प्रभुले तपाईँलाई धेरै आशीष दिउन् है अनि भिडियो हेर्नुभएकोमा धन्यवाद तपाईँलाई परमेश्वर प्रशस्त शान्ति अनुग्रह आशिष दिउन् तपाईँको बाटोमा ज्योति चम्कोस् तपाईँमाथि दैनिक अनुग्रह होस् स्वर्गका परमेश्वरले प्रशस्तै आशीष दिउन् रक्षा गरुन् यीशुको नाममा आमेन, अमेत मसी.